र डाइटको चाहिँ खानाको यो स्केड्युल एकदम इम्पोर्टेन्ट रहेछ. तपाईँले सोध्न खोजिरहनु भएको थियो होइन इन्टरमिटेन्ट फास्टिङको बारेमा तपाईँले एकदम तपाईँले चाहिँ नि मैले त आफैले निकाले चाहिँ साइन्स त होइन, यो यो त साइन्सले बाजे बराजुको पालादेखि हाम्रो देशमा भइरहेको हो. कति शताब्दीदेखि प्र्याक्टिस हुन्थ्यो होला ऋषिमुनिको पालादेखि, हामीले त्यसलाई प्रमाणित गर्न नसकेर पछिल्लो समयमा हराइरहेको थियो. तपाईँ अहिले पनि गर्नुहुन्छ इन्टरमिटेन्ट फास्टिङ? होइन, म चाहिँ त अब यस्तो म मिलाएर खान्छु. म चाहिँ एकदम त्यो प्रोटोकल 8 बजे अगाडि 12 बजे पछि त्यसमा त छैन, किनभने बिहान टेनिस खेल्ने बेला मैले अलिकति खाइनँ भने मलाई रिङ्गट लाग्छ क्या, त्यही भएर बिहान अलिकति चाहिँ म पेटमा हाल्छु, विच इज नट एज पर दि इन्टरमिडियन्ट फास्टिङ. तर होइन, ओभरअल डाइट कम छ, वेट घटाउनु छैन, ठिक्क खानुहुन्छ, हेल्दी फुड खानुहुन्छ भने त इन्टरमिडियन्ट फास्टिङ गर्नै बाध्य पनि भएन. तर इन्टरमिडियन्ट फास्टिङ इट्सेल्फ इम्युन सिस्टम स्ट्रेन्थन गर्दो रहेछ, फिल गुड गराउँछ, अरू बेनिफिट्सहरू रहेछ होइन. अब यो धेरैचोटि पब्लिक पनि भइसकेको कुरा हो, साइन्सले जताततै आजकल त खुब भनिरहेछन्, डायबिटोलोजिस्ट इन्डोक्रिनोलोजिस्टहरूले अनि यसलाई चाहिँ पपुलराइज गरिरहेछन्. म त हार्टको मैले धेरै डायबिटिजको डाक्टरहरूलाई को सट्टामा मैले धेरै बोल्न सुहाएन, सुगर भएको मान्छेको सुगर घट्छ भन्ने डराउँछ. तर वाट दे से इज यो औषधि यु क्यान टेक अफ मेडिसिन्स इफ यु प्र्याक्टिस दिस, इन्सुलिन रेसिस्टेन्स घटाएर इन्सुलिन सेन्सिटिभिटी बढाएर सो थोरै इन्सुलिन बन्दाखेरि पनि सुगर कन्ट्रोल हुने बनाउँदो रहेछ क्या यसले चाहिँ इन्टरमिडियन्ट फास्टिङले. त्यसैले आइडिया इज 16-8 होइन 16-18 आवर्स. र मैले चाहिँ तपाईँले भनिहाल्नु, आई थिङ्क सुन्ने श्रोताहरूले दर्शकहरूले यसलाई बुझिहाल्नुहुन्छ होला के भने हो. सिम्पल रहेछ क्या, प्र्याक्टिकेबल रहेछ यो कुरा चाहिँ. अनि धेरैले मलाई फिडब्याक दिनुभयो, ए तपाईँले भने मेरो फर्मुला त होइन, आई जस्ट कोटेड साइन्स, अरूले भनेको चिज मैले कोट गरेर यसले बेनिफिट हुँदो रहेछ, आई थिङ्क लेट्स डु इट. विशेष गरी जसलाई वेट कन्ट्रोल गर्नु छ, जसलाई चाहिँ अलिकति सुगर कन्ट्रोल गराउँछ, जसलाई अलिकति फिटनेस बढाउनु छ भनेको, यति धेरै पपुलर भयो, धेरै मान्छेले चाहिँ ओहो मलाई त बहुत काम लाग्यो, बहुत काम लाग्यो. ग्लोबली नै बिस वर्ष 25 वर्ष भइसक्यो मैले जोड नखाऊ भनेको, वेट एक्सर्साइज गर भनेको, वेट घटाऊ भनेको गर्दैनन्. यो चाहिँ इमिडिएट इफेक्ट देखेर पनि होला आई थिङ्क. सजिलो छ, सजिलो एकदमै सिम्पल वेमा एउटा प्रोटोकलमा हालिदियो. सिम्पल, 8 बजे अगाडि खाऊ, बिहान पानी मात्र खाऊ, कार भएको के नखाऊ. फेरि मान्छेहरूले के बुझ्छ भने भनेपछि इन्टरमिटेन्ट फास्टिङ फलो गरे पनि त्यो इटिङ विन्डोमा जे खाप्ने हुन्छ भनेर पनि सोच्छ नि त. फेरि त्यो चाहिँ हुनु भएन, अलमोस्ट अलमोस्ट त्यो भनेर चाहिँ जङ्क फुड खाएर इन्टरमिटेन्टमै गइसके मान्छेले त्यति धेरै बदतमिजी गर्दैन, अलिक केयरफुल त हुने भइहाल्छ. तर पनि यु हेभ लिबर्टी अफ इटिङ वाट यु वान्ट, अलिकति सहज हुन्छ त्यो बिचको पिरियडमा चाहिँ. सो इट्स भेरी इजी टु प्र्याक्टिस, र थुप्रोलाई बेनिफिट गराइदेखियो. हामै भयो भनेको मैले धेरै सुनेको छैन, कसैले मेरो ग्यास्ट्रिक बढ्यो भने होला, बट यु हेभ टु पानी खानु पऱ्यो बिहानमा चाहिँ. सो आई थिङ्क इट्स गुड. अब विशेष गरी वेट कन्ट्रोल गराउनु छ, अलिकति फिटनेसलाई चाहिँ हेल्प गर्नु छ भने इट सिम्स टु बी भेरी हेल्पफुल टुल. अब थप त सुगर भएकाले चाहिँ एक्चुली इन्डोक्रिनोलोजिस्ट सुगरको डाक्टरसँग सल्लाह लिए भइहाल्यो. तर इभन देयर हाई डोज इन्सुलिनमा छैन भनेदेखि चाहिँ इभेन्चुली इट विल हेल्प रिड्युस द डोज भन्छ क्या यसलाई, अर मेबी टेक अफ द मेडिसिन्स. वाट अबाउट पिपल विथ ब्लड प्रेसर, उनीहरूलाई इन्टरमिटेन्ट फास्टिङ गर्दा हुन्छ? त्यसको डिरेक्ट बेनिफिट अलिअलि त छ होइन, तर अब त्यो त्यसैको भरमै हामीले चाहिँ बिपीलाई चाहिँ जस्तो नुन कन्ट्रोल गर्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो बिपी हुने मान्छेलाई होइन. त्यति नै इफेक्ट यसले चाहिँ बिपी कन्ट्रोल गर्न गर्छ भन्ने मैले बुझाएको छैन, तर इट हेल्प्स इन मेनी वे. वेट कन्ट्रोल हुने बित्तिकै बिपी कन्ट्रोल, सुगर कन्ट्रोल भयो,